भन्सार तथा प्रहरी कार्यालय अगाडि प्राय गाडी तथा मोटरसाइकलका चाङ देखिन्छन्। यस्ता बहुमूल्य सामग्री किन चढाइएको होला भन्ने तपाईँहरूलाई लाग्न सक्छ। अधिकांश यस्ता सामान गैर कानुनी रूपमा प्रयोग भएको अवस्थामा जफत गरिएका हुन्। यस्ता सामानको उचित व्यवस्थापन नगरिदिँदा कतिपय त कामै नलाग्ने गरी सडिरहेका छन्। सरकारी निकायबीच अधिकार विवाद र पर्याप्त कानुनी व्यवस्थाको अभावमा यस्ता करोडौँको सम्पत्ति व्यवस्थापन हुन सकेको छैन। अदालत परिसर, प्रहरी कार्यालय र भन्सार लगायतका सरकारी कार्यालय परिसरमा सवारी साधन सहितका विभिन्न सामग्रीको थुप्रो देखिनु नौलो होइन। विभिन्न कसुरमा जफत गरी प्रमाणको रूपमा राखिएका यस्ता प्रयोगविहीन सामग्री खिया लागेर थन्क्याइएको ठाउँमा काम नलाग्ने भइसकेका हुन्छन्। घरजग्गा जस्तै यी वस्तुलाई बिग्रिन नदी कामकाजी अवस्थामै लिलाम बिक्री गर्ने र नगद राज्य कोषमा दाखिला गर्ने उद्देश्यले 10 वर्ष अघि अर्थात् 2070 सालमा कसुर जन्ने सम्पत्ति तथा साधन रोगका नियन्त्रण र जफत गर्ने ऐन ल्याइयो। तर ऐन कार्यान्वयनका लागि नियमावली बनाउनै 7 वर्ष लाग्यो। 2 वर्ष अघि बल्ल कार्यान्वयन गर्ने कार्यालय स्थापना भयो, जसले जिल्ला अदालतले लिलाम बिक्री र व्यवस्थापन गर्दै आएको कामको जिम्मा पायो। काठमाडौँ उपत्यकामा कसुर जन्ने सम्पत्ति व्यवस्थापन विभागले गर्ने र उपत्यका बाहिर जिल्ला प्रशासन कार्यालयले गर्ने गरी जिम्मेवारी दिइयो। तर अहिलेसम्म कार्यविधि र निर्देशिका तयार नहुँदा सिडिओ कार्यालयले काम गर्न सकेका छैनन्। राजस्वका कुराहरू हामीले हेरेका छैनौँ अहिलेसम्म। हामीले प्रहरीबाट आउँछ, सिआइबीबाट आउँछ, अदालतबाट आउँछ, तिनीहरू चाहिँ हेरिरहेका छौँ। तर एउटा हामी राज्यको नागरिक पनि भएको हैसियतले जस्तो प्रहरीमा त्यो थुप्रेर रहेका गाडीहरू मोटरसाइकलहरू छन् नि, ती चाहिँ वास्तवमा बिजोग छ। तिनीहरूलाई लिलाम गर्नुपर्छ भन्ने म भन्छु, तर के छ भने कसुर जन्ने सम्पत्तिले सम्बोधन गर्दैन त्यसलाई। फेरि काठमाडौँ उपत्यका बाहिर त झन् सीमित स्रोत साधन र कर्मचारी भएका जिल्ला प्रशासन कार्यालयका लागि थपिएको यो जिम्मेवारी अझ भार बन्ने देखिएको छ। आफूहरूले पाएको जिम्मेवारी कसरी कार्यान्वयन गर्ने भन्ने स्पष्टता ती कार्यालयलाई छैन। दफत गरेका छन्, 30 को चाहिँ लिलाम गर्ने काम जिल्ला प्रशासन कार्यालयले जिम्मा लगाएको छ। त्यसको हाम्रो अभिलेख सङ्कलन गर्ने काम भइरहेको छ, आएपछि हामीले त्यसलाई लिलाम प्रक्रियामा अगाडि बढाउँछ। गृह मन्त्रालय अन्तर्गत गठित विभागले कसुरबाट प्राप्त वा कसुरसँग सम्बन्धित सम्पत्ति अदालतको फैसलापछि मात्रै व्यवस्थापन गर्दै आएको छ। अर्थात् फैसला कार्यान्वयनको सन्दर्भमा मात्रै यो विभागले काम गर्छ, जस अनुसार यो कार्यालयले अहिले 8 वटा मुद्दाको मात्रै अनुसन्धान र खोज गर्दैछ। तर यस्तै अधिकार भन्सार कार्यालय, वन कार्यालय तथा सम्पत्ति शुद्धिकरण विभागले पहिलेदेखि प्रयोग गरिरहेका छन्। विभिन्न कार्यालयलाई दिइएको अधिकारले जफत सम्पत्ति कति छ र लिलामबाट कति रकम राज्यकोषमा जान्छ भन्ने यकिन तथ्याङ्क कुनै कार्यालयसँग छैन। त्यही कारण देशैभरका विभिन्न कार्यालयमा करोडौँ रुपियाँका यस्ता सम्पत्ति खेर गइरहेका छन्। कसुर गर्नको लागि प्रयोग भएका, विशेष गरेर प्रहरी कार्यालय, ट्राफिक कार्यालय भन्दा पनि प्रहरी कार्यालयमा कसुर गर्नको लागि प्रयोग भएका छन् भने मुद्दा चलाउने बेलामै, अनुसन्धान गर्ने बेलामै अथवा पछि अदालतबाट फैसला भएपछि यो ऐन र को प्रभावकारी रूपमा कार्यान्वयन हुन सक्यो भने त्यसको व्यवस्थापन हुनसक्छ। यद्यपि मैले भने यो ऐनमा केही सच्याउनु पर्ने अथवा संशोधन गर्नुपर्ने व्यवस्था केही कुराहरू छन्, त्यसलाई अपडेट गर्दै गइयो भने मलाई लाग्छ यो समस्या समाधान हुनसक्छ। त्यसो त प्रहरी तथा ट्राफिक प्रहरी कार्यालयमा पनि वर्षौँदेखि यस्ता सामग्री थुप्रिएर बसेका छन्। साथै प्रदेशका विभिन्न कार्यालयमा अवैध ओसार पसार गरिएका काठ, मोटरसाइकल, ल्यापटप, मोबाइल, सवारी साधन छन्। कतिपय र को प्रभावकारी रूपमा कार्यान्वयन हुन सक्यो भने त्यसको व्यवस्थापन हुनसक्छ। यद्यपि मैले भने यो ऐनमा केही सच्याउनु पर्ने अथवा संशोधन गर्नुपर्ने व्यवस्था केही कुराहरू छन्, त्यसलाई अपडेट गर्दै गइयो भने मलाई लाग्छ यो समस्या समाधान हुनसक्छ। त्यसो त प्रहरी तथा ट्राफिक प्रहरी कार्यालयमा पनि वर्षौँदेखि यस्ता सामग्री थुप्रिएर बसेका छन्। साथै प्रदेशका विभिन्न कार्यालयमा अवैध ओसार पसार गरिएका काठ, मोटरसाइकल, ल्यापटप, मोबाइल, सवारी साधन छन्। कतिपय ठाउँमा घर जग्गा लगायतका जफत गरिएका सम्पत्ति छन्, जसलाई व्यवस्थापन गर्न न यो कार्यालयले नै सक्छ न प्रहरी कार्यालयले नै। यस्तो सम्पत्ति प्रयोगमा ल्याउन स्पष्ट कानुनी खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा राजेन्द्र महर्जन र विकास जोशीका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ।